हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल। आई एम शङ्कर। आज म तपाईँको लागि फेरि नयाँ भिडियो बनाएर आएको छु। यो भिडियोको विषय छ हामीले कसरी मोबाइलबाट सुट गरेको भिडियोमा चाहिँ ब्याकग्राउन्ड ब्लर गर्ने भन्ने बारेमा छोटो भिडियो बनाएको छु। तपाईँले यो भिडियो स्किप नगरी हेर्नु होला ताकि तपाईँले पनि आफ्नो मोबाइलबाट यसरी नै ब्याकग्राउन्ड ब्लरवाला भिडियो सुट गर्न सक्नुहुनेछ। हुन्छ, हामी यो भिडियो सुरु गर्नेछौँ। यसको लागि चाहिँ तपाईँले चाहिँ एउटा एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। त्यो एप्सको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु। तपाईँले त्यहाँ डाउनलोड गर्नुहोस् र यो कसरी सेटिङ गर्ने हो, कसरी चाहिँ भिडियो सुट गर्ने भन्ने बारेमा चाहिँ मैले यो भिडियोमा बताएको छु। तपाईँले स्किप नगरी हेर्नु होला। हुन्छ, अब हामी यो भिडियो सुरु गर्छौँ। प्लिज मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र साथमा बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँको साथमा आइपुग्नेछ। अब हामी यो भिडियो सुरु गर्नेछौँ। यसको लोगो यस्तो हुनेछ, सिनेमा एफभी भन्ने। यसलाई हामी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यसको पेज यस्तो खुल्नेछ। त्यो अटो फोकसमा छ, त्यसलाई चाहिँ हामीले चाहिँ म्यानुअल फोकसमा क्लिक गर्नेछौँ। एफ भन्नेमा त्यसलाई क्लिक गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ हातले चाहिँ स्क्रिनमा छोएर तपाईँले चाहिँ अप डाउन गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलको भिडियो चाहिँ ब्याकग्राउन्ड ब्लर कति गर्ने हो तपाईँले त्यहीँबाट चाहिँ सेटिङ गर्न सक्नुहुनेछ। तपाईँले यसरी सेटिङ गरेर तपाईँले चाहिँ आफ्नो सब्जेक्टलाई कतिको फोकस राख्ने हो, अब्जेक्टलाई कतिको ब्लर गर्ने हो भन्ने बारेमा चाहिँ तपाईँले चाहिँ यसरी नै आफ्नो हातले नै स्क्रिनमा टच गरेर चाहिँ अप डाउन गर्नुभयो भने चाहिँ तपाईँको भिडियोको चाहिँ ब्याकग्राउन्ड ब्लर हुने अनि चाहिँ फोकस कतिको हुने तपाईँले सेटिङ गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लागेको छ प्लिज तल कमेन्ट गर्नु होला। हेर्नुहोस् त कति मजाको ब्लर आएको छ र सब्जेक्टलाई पनि कतिको फोकस गरिरहेको छ। तपाईँले यही भिडियो पनि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त ब्याकग्राउन्ड कतिको फोकस भइरहेको छ र फन्टमा चाहिँ कतिको ब्लर भइरहेको छ। तपाईँले चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ कस्तो देखेको छ भिडियो। तपाईँले यसरी नै आफ्नो मोबाइलबाट तपाईँले भिडियो सुट गर्न सक्नुहुनेछ। मैले अहिले मोबाइलबाट नै यो चाहिँ भिभो X60 मोबाइलबाट चाहिँ सुट गरेको छु। तपाईँको जुन मोबाइल भए पनि तपाईँले चाहिँ यो एप्स डाउनलोड गर्नुभयो भने तपाईँले आफ्नो मोबाइलबाट पनि यसरी नै ब्याकग्राउन्ड ब्लर गर्ने अनि फोकस गर्ने भिडियो चाहिँ सुट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति मजाको फोकस भइरहेको छ, ब्याकग्राउन्ड पनि ब्लर भइरहेको छ। तपाईँले यसरी नै आफ्नो जुन मोबाइल भए पनि तपाईँले चाहिँ सिनेमा एफभी5 भन्ने चाहिँ एप्स डाउनलोड गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ यसरी नै प्रोफेसनल भिडियोग्राफी गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मजाले फोकस भइरहेको छ, ब्याकग्राउन्ड ब्लर भइरहेको छ। तपाईँले प्लिज तल कमेन्ट गरिदिनु होला कस्तो देखेको छ। तपाईँको कमेन्ट पढेर पनि मलाई अझै धेरै मोटिभेसन मिल्नेछ। म यो भिडियोमा अरू फुटेजहरू पनि म एड गरेर देखाउने छु। तपाईँहरूले स्किप नगरी हेर्नु होला ताकि तपाईँहरूले पनि आफ्नो मोबाइलबाट चाहिँ यसरी नै प्रोफेसनल भिडियोग्राफी गर्न सक्नुहुनेछ। हुन्छ, म अर्को भिडियो पनि एड गर्नेछु।